आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। प्रधान सेनापतिद्वारा विभिन्न UN मिसनहरूको निरीक्षण भ्रमण। नेपाली सेनाद्वारा ऐतिहासिक सुन्दरी तोप हस्तान्तरण। जनहित कार्यमा नेपाली सेना र खेलकुद गतिविधि। द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनार्थ तैनाथ फौजको हौसला अभिवृद्धि गर्न तथा विभिन्न UN मिसनहरूको विविध पक्षहरूबारे जानकारी हासिल गर्ने उद्देश्यले प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको नेतृत्वको भ्रमण दल विभिन्न मिसन इलाकाहरूको निरीक्षण भ्रमण गरी स्वदेश फिर्ता भएको छ। प्रस्तुत छ एक रिपोर्ट। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरू प्रथम पटक सन् 1958मा युनाइटेड नेसन अब्जर्भर ग्रुप इन लेबननमा 5 जना सैनिक पर्यवेक्षक पठाई विश्व शान्ति स्थापना कार्यमा योगदान दिन सुरु गरेको इतिहास अवगत नै छ। सोही योगदानलाई सशक्त, मजबुत र थप फलदायी बनाउन निरन्तर हुने भ्रमण अनुरूप द्वन्द्वग्रस्त क्षेत्रमा खटिएका शान्ति सैनिकहरूको हौसला अभिवृद्धि गर्न तथा संयुक्त राष्ट्रसङ्घीय मिसनहरूको विविध पक्षहरू एवं आवश्यक भावी योजनाको बारेमा जानकारी हासिल गर्ने उद्देश्यले नेपाल सरकारबाट स्वीकृत भ्रमण कार्यक्रम अनुसार प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको नेतृत्वमा यही अषाढ 4 गते नेपाल सरकारका रक्षा सचिव श्री किरण राज शर्मा सहितको 7 सदस्यीय भ्रमण दल लेबननतर्फ प्रस्थान गरेको थियो। प्रधान सेनापति महारथी श्री शर्मा तथा भ्रमण दलका सदस्यहरूलाई अषाढ 4 गते बेरुत स्थित रफिक हरिरी अन्तर्राष्ट्रिय विमानस्थलमा लेबनानका लागि नेपालका महावाणिज्य दूत अल्खाय मोहम्मद खाउजियाल, लेबनानी सेनाका मेजर जनरल पियरे साब तथा युनिफिल मिसनका सिनियर नेसनल अधिकृत महासेनानी कमल वानियाले स्वागत गर्नुभएको थियो। उक्त भ्रमण दलले अषाढ 5 गते युनिफिल मिसन सेक्टर इस्ट हेडक्वार्टरको भ्रमण गर्नुभई सेक्टर कमान्डर ब्रिगेडियर जनरल इग्नासियो ओलाजावा एल्रोजसँग शिष्टाचार भेटघाट गर्नुका साथै मिसनका विविध पक्षहरूको बारेमा जानकारी लिनुभएको थियो। भ्रमणकै दौरान प्रधान सेनापति महारथी श्री शर्माले लेबनानको मेसजावेलमा तैनाथ श्री गोरखबक्सगण शान्ति सेना 63औं डफ्फाको निरीक्षण भ्रमण गर्नुभई उक्त स्थानको वस्तुस्थिति लगायत विविध गतिविधिहरूको बारेमा जानकारी हासिल गर्नुभएको थियो। उक्त अवसरमा उहाँले शान्ति स्थापनार्थ वीरगति प्राप्त गरेका नेपाली शान्ति सैनिकहरूको सम्झनामा वीर स्मारकमा माल्यार्पण गर्नुभएको थियो। त्यसैगरी उहाँले नवनिर्मित गोरख ग्रिन पार्कको समुद्घाटन तथा वृक्षरोपण गर्नुभई सकल दर्जाहरूलाई सम्बोधन गर्नुभएको थियो। सोही अवसरमा प्रधान सेनापति महारथी श्री शर्माले शान्ति स्थापना कार्यमा उत्कृष्ट योगदान पुर्याएका 2 जना नेपाली शान्ति सैनिक र लामो समयदेखि लेबनानमा तैनाथ नेपाली सेना तथा नेपाली नागरिकहरूलाई सहयोग पुर्याएका 3 जना लेबनानी नागरिकहरूलाई प्रधान सेनापति प्रशंसा निशानले सम्मान गर्नुभएको थियो। त्यसैगरी प्रधान सेनापति महारथी श्री शर्माले अषाढ 6 गते युनिफिल फोर्स हेडक्वार्टरको भ्रमण गर्नुभई युनिफिल मिसन लेबनानका हेड अफ द मिसन तथा फोर्स कमान्डर मेजर जनरल आरेल्डो लाजारो सायन्ससँग शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भेटघाटमा फोर्स कमान्डरद्वारा दक्षिण लेबनानमा स्थापनाकालदेखि नै शान्ति स्थापनार्थ नेपाली सेनाको निरन्तर योगदान तथा सैनिक व्यावसायिकता र सिपको खुलेर प्रशंसा गर्नुभएको थियो। त्यसैगरी युनिफिल मिसनका चिफ अफ स्टाफ मेजर जनरल ह्युबर्ट गोमार्ड तथा मिसनका अन्य पदाधिकारीहरूसँग समेत शिष्टाचार भेटवार्ता गर्नुभई मिसनको वर्तमान वस्तुस्थितिको बारेमा जानकारी लिनुभएको थियो।
भ्रमणकै सिलसिलामा असाढ 7 गते लेबनानी सुरक्षा बलको बेरुत स्थित मुख्यालयको भ्रमण गर्नुभए लेबनानी सुरक्षा बलका प्रमुख जनरल जोसेफ खलिल आउनसँग शिष्टाचार भेटघाट गर्नुभए प्रधान सेनापति महारथी श्री शर्माले नेपाली शान्ति सैनिकहरूको भूमिका एवं नेपाली सेना तथा लेबनानी सुरक्षा बल बीचको ऐतिहासिक निकटतम सम्बन्धको विषयमा छलफल गर्नुभएको थियो। त्यसैगरी उहाँले लेबनानी सुरक्षा बलका वीरगति प्राप्त सुरक्षा फौजको सम्झनामा आयोजित श्रद्धाञ्जली कार्यक्रममा सहभागी हुनुभएको थियो। सोही दिन प्रधान सेनापति महारथी श्री शर्माले लेबनानका प्रधानमन्त्री नजिब आजमे मिकाली, रक्षा मन्त्री मौरिस सलिम र सभामुख नबिह बेरीसँग शिष्टाचार भेटघाट गर्नुभएको थियो। भेटघाटमा उहाँहरूबीच नेपाल र लेबनान बीचको आपसी हित लगायत पारस्परिक सहयोगको सम्बन्धमा छलफल भएको थियो। प्रधान सेनापति महारथी श्री शर्माले असाढ 8 गते लेबनानका महामहिम राष्ट्रपति मिसेल आउनसँग शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भेटघाटको क्रममा लेबनानका महामहिम राष्ट्रपतिद्वारा नेपाली शान्ति सैनिकहरूको समर्पण, विशेष गरी लेबनानमा शान्ति स्थापना कार्यको लागि 31 जना नेपाली शान्ति सैनिकहरूले प्राप्त गरेको वीरगतिप्रति दुःख प्रकट गर्दै लेबनानको शान्ति स्थापनामा पुगेको योगदानको प्रशंसा गर्दै लेबनानी स्थानीय समुदाय र नेपाली शान्ति सैनिकहरू बीचको उत्कृष्ट सम्बन्ध तथा पर्यावरण संरक्षण र अन्य सामुदायिक परियोजनाहरूमा नेपाली शान्ति सैनिकहरूले पुर्याएको अग्रसरताप्रति कृतज्ञता व्यक्त गर्नुभएको थियो। सोही अवसरमा प्रधान सेनापति महारथी श्री शर्माले नेपालका सम्माननीय राष्ट्रपतिले पठाउनु भएको सद्भावना सन्देश हस्तान्तरण गर्नुभए लेबनानी सरकारले नेपाली शान्ति सैनिकहरूलाई गरेको समर्थन तथा सहयोगका लागि लेबनानका महामहिम राष्ट्रपतिलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। युनिफिल मिसन लेबनानको 5 दिने औपचारिक भ्रमण सम्पन्न गरी प्रधान सेनापति महारथी श्री शर्मा असाढ 8 गते सिरियामा तैनाथ युनाइटेड नेसन डिसएन्गेजमेन्ट अब्जर्भर फोर्स अनडफ मिसनतर्फ प्रस्थान गर्नुभएको थियो। उहाँलाई सिरियामा तैनाथ अनडफ मिसन सिरियाका हेड अफ द मिसन तथा फोर्स कमान्डर रथी श्री ईश्वर हम्मालले स्वागत गर्नुभई उक्त मिसनको वस्तुस्थितिबारे जानकारी गराउनु भएको थियो। उक्त निरीक्षण भ्रमणको क्रममा उहाँले त्यहाँ तैनाथ नेपाली सेनाको मेकनाइज्ड इन्फेन्ट्री गोलमा शान्ति सेना 5औं डक्फा, इन्जिनियर सेमु शान्ति सेना 6औं डक्फा, माउन्ट हर्मन स्थित फोर्स हेडक्वार्टर सपोर्ट युनिट शान्ति सेना 10औं डक्फा तथा अनडफ हेडक्वार्टरमा रहेको लेभल 1+ अस्पताल शान्ति सेना 3रो डक्फाको निरीक्षण गर्नुका साथै उक्त इलाकाहरूको वस्तुस्थिति लगायत विविध पक्षहरूको बारेमा जानकारी लिनुभएको थियो। सोही अवसरमा उक्त मिसनमा उल्लेखनीय कार्य गर्ने 4 जना नेपाली शान्ति सैनिकहरूलाई प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभई सकल दर्जाहरूलाई सम्बोधन गर्नुभएको थियो। सोही क्रममा प्रधान सेनापति महारथी श्री शर्माले सिरियन अरब आर्म्ड फोर्सेसका जनरल अब्दुल करिम मोहम्मद इब्राहिम, रक्षा मन्त्री अली मोहम्मद अब्बास तथा परराष्ट्र मन्त्री फैसल अलमेगदादसँग शिष्टाचार भेटघाट गर्नुभएको थियो। निरीक्षण भ्रमणको सिलसिलामा प्रधान सेनापति महारथी श्री शर्मा असाढ 13 गतेदेखि असाढ 17 गतेसम्म मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाको औपचारिक निमन्त्रणामा असाढ 10 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। भ्रमणकै सिलसिलामा प्रधान सेनापति महारथी श्री शर्माले अमेरिकी सेनाका चिफ अफ स्टाफ अफ द आर्मी जनरल जेम्स चार्ल्स मैककनभिल, भाइस चेयरम्यान अफ द जोइन्ट चिफ अफ स्टाफ एडमिरल क्रिस्टोफर डब्ल्यू ग्राडी र डेप्युटी असिस्टेन्ट सेक्रेटरी अफ डिफेन्स फर साउथ एन्ड साउथ इस्ट एसिया मिसेस लिन्जे डब्ल्यू फोर्डसँग शिष्टाचार भेटघाट तथा छलफल गर्नुभएको थियो।
उक्त भेटघाटका क्रममा नेपाल र संयुक्त राज्य अमेरिका बीचको सैनिक सम्बन्ध तथा दुई राष्ट्रबीच रहिआएको पारस्परिक सम्बन्ध एवं आपसी हितका विषयहरूमा छलफल भएको थियो। त्यसैगरी कार्लिजल पेन्सिल्भेनिया स्थित युनाइटेड स्टेट्स आर्मी वार कलेज र युनाइटेड स्टेट्स आर्मी हेरिटेज एन्ड एजुकेसन सेन्टरको भ्रमण गर्नुभई युनाइटेड स्टेट्स आर्मी वार कलेजका कमान्डान्ट मेजर जनरल डेभिड सी हिलसँग भेटघाट गर्नुका साथै उक्त कलेजको शैक्षिक तथा विविध पक्षका बारेमा जानकारी हासिल गर्नुभएको थियो। साथै सोही अवसरमा प्रधान सेनापति महारथी श्री शर्माले युएस आर्मी फोर्ट लेस्ले जे मैकनायर वासिङटन डिसी स्थित नेसनल डिफेन्स युनिभर्सिटीको भ्रमण गर्नुभएको थियो। सोही अवसरमा उहाँले नेसनल वार कलेजका कमान्डान्ट ब्रिगेडियर जनरल जेफ हलबर्टसँग भेटघाट गर्नुका साथै उक्त कलेज ड्वाइट डी आइजनआवर स्कुल फर नेसनल सिक्योरिटी एन्ड रिसोर्स स्ट्राटेजी र नियर इस्ट साउथ एसिया सेन्टर फर स्ट्राटेजिक स्टडिजका पदाधिकारीहरूद्वारा शैक्षिक गतिविधि, तालिम लगायत विविध पक्षका बारेमा जानकारी लिनुभएको थियो। त्यसैगरी संयुक्त राज्य अमेरिकाको क्वान्टिको भर्जिनिया स्थित नेसनल म्युजियम अफ द मरिन कोर र मरिन कोर बेसको अवलोकन गर्नुभई मरिन कोर वार फाइटिङ ल्याबोरेटरीका कमान्डिङ जनरल ब्रिगेडियर जनरल कायल बी एलिसनसँग छलफल तथा अन्तर्क्रिया गर्नुभएको थियो। साथै सोही अवसरमा उहाँले मरिन कोर कमान्ड एन्ड स्टाफ कलेजको भ्रमण गर्नुभई कलेजको तालिम लगायत विविध पक्षको बारेमा जानकारी लिनुभएको थियो। भ्रमणको क्रममा असाढ 17 गते न्युयोर्क स्थित युनाइटेड नेसन्स हेडक्वार्टरको भ्रमण गर्नुभई अफिस अफ मिलिटरी अफेयर्सका मिलिटरी एडभाइजर जनरल बिराम डियोप, डिपार्टमेन्ट अफ पिस अपरेसन्सका अन्डर सेक्रेटरी जनरल जिया पियरे लाक्रोए, डिपार्टमेन्ट अफ अपरेसनल सपोर्टका अन्डर सेक्रेटरी जनरल अतुल खारे र डिपार्टमेन्ट अफ पोलिटिकल एन्ड पिस बिल्डिङ अफेयर्सका अन्डर सेक्रेटरी जनरल रोजमेरी डिकार्लोसँग शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भेटघाटका क्रममा उहाँहरूबीच आपसी हित र पारस्परिक सम्बन्ध एवं युएन मिसनका विविध पक्षहरूका बारेमा छलफल भएको थियो। उक्त भ्रमणको क्रममा उहाँले संयुक्त राज्य अमेरिकाको लागि नेपाली महामहिम राजदूत श्रीधर खत्रीसँग भेटघाट गर्नुभएको थियो। विभिन्न समयमा हुने गरेका यस किसिमका उच्च स्तरीय भ्रमणले द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापनार्थ खटिएका नेपाली शान्ति सैनिकहरूको भूमिका तथा हौसला अभिवृद्धि हुनका साथै युएन मिसनहरूको गुणात्मक एवं व्यवस्थापकीय पक्षहरू सबल बनाउन तथा भावी योजना तर्जुमा गर्न उल्लेखनीय सहयोग पुग्ने तथा मित्र राष्ट्र अमेरिकाको भ्रमणबाट नेपाली सेना र अमेरिकी सेनाबीच विगतदेखि नै रहँदै आएको आपसी सौहार्दपूर्ण सम्बन्ध सुदृढ हुनुका साथै द्विपक्षीय हित एवं पारस्परिक सम्बन्धलाई सुमधुर बनाउन महत्त्वपूर्ण साबित हुने विश्वास नेपाली सेनाले लिएको छ। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मा तथा भ्रमण दलका सदस्यहरू संयुक्त राज्य अमेरिकाको भ्रमण सम्पन्न गरी असाढ 19 गते स्वदेश फिर्ता हुनुभएको छ। उहाँलाई बलाधिकृत रथी श्री बालकृष्ण कार्की तथा रक्षा सचिव श्री किरण राज शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। नेपाली सेनाको विभिन्न ट्रेडका 59 जना नवआयुक्त प्राविधिक उपसेनानीहरूलाई यही आषाढ 8 गते कायम मुकायम प्रधान सेनापति एवं बलाधिकृत रथी श्री बालकृष्ण कार्कीले जंगी अड्डा परिसरमा एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। उक्त कार्यक्रममा रथीवृन्द, अधिकृत तथा नवनियुक्त अधिकृतहरूको परिवारजनको उपस्थिति रहेको थियो। कास्की जिल्ला पोखरा विजयपुर स्थित मध्य कमान्ड हेडक्वार्टरको यही आषाढ 7 गते बलाध्यक्ष रथी श्री सरोज प्रताप राणाले निरीक्षण भ्रमण गर्नुभएको थियो। निरीक्षणको क्रममा उहाँले ब्यारेक इलाका लगायत हेडक्वार्टरको सम्पूर्ण अभिलेख दुरुस्ती एवं युद्ध कार्य तथा पेशागत क्रियाकलापहरूको निरीक्षण गर्नुभएको थियो। दैलेख जिल्ला नारायण नगरपालिका ओडा नम्बर 1
पुरानो बजार स्थित ऐतिहासिक कोदगढी विक्रम सम्वत 1846 सालतिर गोर्खाली सेनाले युद्ध प्रतिरक्षाको निमित्त निर्माण गरेका थिए, जहाँ अर्घा र सुन्दरी गरी 2वटा तोपहरू विद्यमान रहेकोमा ज्वालादल गढ दैलेखबाट विक्रम सम्वत 2028 सालमा सुर्खेत स्थानान्तरण हुने क्रममा सुरक्षाको दृष्टिकोणले उक्त तोपहरू लगेकोमा हाल नारायण नगरपालिकाको अनुरोध अनुसार उक्त कोदगढी जीर्णोद्धार गरी विगतमा तैनाथ तोपहरू समेत पुनर्स्थापना गरी पर्यटन प्रवर्धन गर्ने उद्देश्यले उक्त तोप तथा कोदगढी इलाका नारायण नगरपालिकाको व्यवस्थापनमा रहने गरी यही आषाढ 9 गते पश्चिम कमान्ड सेनापति उपरथी प्रेम शाहीको प्रमुख आतिथ्य र बृहत जनसहभागितामा औपचारिक कार्यक्रम मार्फत सुन्दरी तोप हस्तान्तरण गरी कोदगढीमा पुनर्स्थापना गरिएको छ। सोही क्रममा नारायण नगरपालिका स्थित तरताङ इलाकामा विभिन्न प्रजातिका करिब 1500 बिरुवाहरू वृक्षारोपण गरिएको थियो। सिराहा जिल्ला कर्जन्हा नगरपालिका स्थित कमला नदीमा यही आषाढ 15 देखि 17 गतेसम्म नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल लगायतले संयुक्त रूपमा सञ्चालन गरेको प्रदेश स्तरीय विपद व्यवस्थापन एकीकृत अभ्यास हातेमालो 2 कार्यक्रम सम्पन्न भएको थियो। नेपाल सरकार मध्य प्रदेशका मुख्यमन्त्रीको प्रमुख आतिथ्यमा सञ्चालन भएको सो अभ्यासमा जलउद्धारका विभिन्न अभ्याससहित नेपाली सेनाको डिजास्टर एक्सपोर्ट टिमद्वारा हेली इभ्याकुएसन अभ्यासमा रोप तथा बास्केट रेस्क्युको उद्धार अभ्यास गरिएको थियो। कार्यक्रममा मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री, गृह तथा सञ्चार मन्त्रालयका सचिव, विभिन्न नगरपालिकाका मेयरहरू, नेपाली सेनाका रथीवृन्द तथा अधिकृतहरू र अन्य सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। नेपाली सेनाको क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत करिब 15 लाख विनियोजित रकमबाट स्याङ्जा जिल्ला फेदी खोला गाउँपालिकामा अवस्थित ऐतिहासिक एवं पुरातात्विक महत्त्व रहेको नुवाकोट गढी, चौतारी तथा टुडीखेल गेटको निर्माण गरी यही आषाढ 17 गते मध्य कमान्ड सेनापति उपरथी बाबुराम श्रेष्ठले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभई नुवाकोट गढी व्यवस्थापन समितिलाई हस्तान्तरण गर्नुभएको थियो। काठमाडौँ जिल्ला गोकर्ण स्थित राष्ट्रिय विपद व्यवस्थापन शिक्षालयमा यही आषाढ 13 गते त्रिभुवन विश्वविद्यालयको मानविकी तथा समाजशास्त्र संकाय अन्तर्गत डिपार्टमेन्ट अफ सोसल वर्कमा सञ्चालन भइरहेको मास्टर इन सोसल वर्क प्रोग्राममा अध्ययनरत 40 जना शिक्षार्थीहरूलाई नेपाली सेनाद्वारा बेसिक फर्स्ट एड एन्ड रेस्क्यु टेक्निक सम्बन्धी 1 दिने तालिम सञ्चालन गरिएको थियो। यही आषाढ 15 गते काठमाडौँ बालुवाटार स्थित मेरी स्टोप्स इन्टरनेसनल केन्द्रीय सेन्टरमा भएको आगलागी नियन्त्रणमा बारुड यन्त्र टोली, स्थानीय निकाय तथा स्थानीय बासिन्दाको सहकार्यमा नेपाली सेना लगायत अन्य सुरक्षा निकायका संयुक्त टोली खट्टी परिस्थितिको नियन्त्रण गरेको थियो। कञ्चनपुर जिल्ला शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा तैनाथ रुद्रध्वज गणले यही आषाढ 5 गते भीमदत्त नगरपालिका स्थित सरस्वती माध्यमिक विद्यालयका शिक्षकवर्ग एवं कक्षा 9, 10 र फरेस्ट्री संकायमा अध्ययनरत विद्यार्थीहरूलाई प्रकृति संरक्षणको महत्त्व र प्रकृति संरक्षणमा नेपाली सेनाको भूमिका सम्बन्धी सचेतनामूलक कक्षा सञ्चालन गरेको थियो। सोही क्रममा नेपाली सेनाले उक्त विद्यालयलाई खेलकुद सामग्री समेत हस्तान्तरण गरेको थियो। दक्षिण सुडानको अन्मिष मिसनमा तैनाथ श्रीजङ गढ 11औं दफाको जिम्मेवारी क्षेत्र लेक स्टेट्सको अलवाक्लवाक इलाकामा नेपाली सेना र युनाइटेड नेसन्स पार्टनरसँगको सहकार्यमा यही आषाढ 2 गते डे अफ द अफ्रिकन चाइल्डको अवसरमा अलवाक्लवाक प्राथमिक विद्यालयलाई सहयोग स्वरूप शैक्षिक सामग्री, खेलकुद तथा कोभिड-19 सुरक्षा सामग्रीहरू प्रदान गरिएको थियो। त्यसैगरी कङ्गोको मनुष्को मिसनमा तैनाथ फर्स्ट राइफल गढ 28औं दफामा सहभागी महिला शान्ति सैनिक र महिला शान्ति सैनिक पर्यवेक्षकको संयुक्त टोलीले फटाके स्थित दजैवा आइडिपी क्याम्प र लोधा आइडिपी क्याम्पका स्थानीय महिलाहरूलाई महिला सशक्तिकरण, मातृत्व हेरचाह, स्वास्थ्य सचेतना, महिला विरुद्धको घरेलु तथा द्वन्द्व हिंसा सुरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको थियो। यस प्रकारका गतिविधिहरूले उक्त मिसनहरूका स्थानीय निकाय तथा स्थानीय बासिन्दाहरूसँग शान्ति सैनिकको सुमधुर सम्बन्ध स्थापना गर्न मद्दत पुर्याएको छ।
नेपाल एथलेटिक्स सङ्घको आयोजनामा यही आषाढ 10 देखि 12 गतेसम्म काठमाडौँ दशरथ रङ्गशालामा सञ्चालन भएको 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबका खेलाडीहरूले 18 स्वर्ण, 12 रजत र 6 काँस्य पदक प्राप्त गरी टिम च्याम्पियन हुन सफल भएका छन्। त्यसैगरी अमलदार जीवन थारूले 110 मिटर हर्डल्स र सिपाही जयरानी थारूले 100 र 400 मिटरको हर्डल्सतर्फ नयाँ राष्ट्रिय कृतिमान राख्न सफल भएका छन्। सो प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरूलाई यही आषाढ 13 गते त्रिभुवन आर्मी अफिसर्स क्लबमा बलाध्यक्ष रथी श्री सरोज प्रताप राणाले बधाई तथा शुभकामना दिनुका साथै राष्ट्रिय रेकर्ड राख्न सफल खेलाडीहरूलाई नगद पुरस्कार सहित सम्मान गर्नुभएको थियो। मित्र राष्ट्र भारतको नयाँ जलपाइगुडी जिल्ला चाल्सा सहरमा आशिहारा कराते फेडरेसनको आयोजनामा सञ्चालन भएको 11औं एसियन आशिहारा फुल कन्ट्याक्ट कराते प्रतियोगिता 2022मा नेपाली सेना त्रिभुवन आर्मी क्लबका क्युकोशिन कराते खेलाडीहरू सहभागी भएका थिए। सो प्रतियोगितामा नेपाली कराते टिमले 19 स्वर्ण, 13 रजत र 10 काँस्य जित्न सफल भएका छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा काठमाडौँ त्रिपुरेश्वर स्थित कभर्ड हलमा यही आषाढ 17 देखि 18 गतेसम्म सञ्चालन भएको 29औं मदन भण्डारी स्मृति तथा प्रथम खुल्ला राष्ट्रव्यापी पुरुष तथा महिला फुल कन्ट्याक्ट क्युकोशिन कराते प्रतियोगिता 2079मा महिलातर्फ मन्जु विकले स्वर्ण, बिन्दु पुनले रजत र पुरुषतर्फ सिपाही सुनिल कुँवर र शनि सिंह सुनारले काँस्य पदक जित्न सफल भएका छन्। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।